भिज्यो सो लागेको यहाँबाट गाइज अब सो लाग्छ म अब यहाँबाट है आनन्दले जान्छ अफ रोडमा गएर भेटौँला डाइरेक्ट अब हमार ग्याङ पूरा हाई एके 47 थाई थाई जकरा जाई के हो बाई बाई कति बच्चे छरे आई केटाहरूको फ्लो छुट्टै छ छिर्यो जङ्गल छिर्यो त्यो रोडमा त कन्ट्रोल गर्दै ल्याएँ मैले स्पिड लिमिट बस्तीहरूमा अनि अफ रोडमा चाहिँ अलिकता ठिकै छ चलाउने आफ्नो हिसाबले हो लड्न भएन हामी जस्तो आफै यो भाइले कुदाएको दादा Baila. Off-road madness. मजा है सक्दैन नि फेरि यस यस अब के बुढा ग्रुपमा फर्किरहेछौँ हामी मजाको बबाल ट्रिप भइरहेछ
Nice to see. भिज्यो फोहोर त हुन आएको हिलो जात्रा जात्रै भयो नि हात साथ छ भिजेछ दादा त रकेट हिँड्ने त सुशील दादा अफरोडको हिरो अफरोड भनेकै रहिला हो क्या गाइस हमार गैंग पूरा हाई एक फट्टी से बंधाई हाई जकरा जाए के हो पाई बाय कथी बची फेरि आइपुग्यो गाइज सो दिस इज गागल फेरि गाइज केटाहरू चाहिँ अगाडि छ हामी 4 जना पछाडि छौँ हल्का रमाइलो हामी हल्का ब्रेक गरेको थियो सुसु ब्रेक गरेको थियो अनि केटाहरू चाहिँ अगाडि जानुभयो अहिले त्यो भनेर चाहिँ गागल तलको चाहिँ ठाउँलाई चाहिँ फेरि भन्छ है गागल फेरि कस्तो राम्रो देखायो क्या यो टर्निङ है ग्रुपमा आहा We are the champion. We are the champion. We are the champion. Woo! रियल घोडा त त्यहाँ छ नि गाइज हाम्रो त डुप्लिकेट घोडा हो रियल घोडा हमार गैंग पूरा हाई एक फट्टी से बंधाई हाई जकरा जाए के हो पाई बाय ल पानी बढ्तिर किन यहाँ राख्न बित्दैन रेनकोट छ यो पानी ठुलो पर्दैन के रोकिसक्यो यहीँ हालिदिएले रोकिसक्यो त पानी नै जतन गरे कतिमा हिरो 10 सस्तो पनि पायो त ल यता हो नि त बाटो हजुरहरू नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब गर्नु होला अनि अझै यसको अब मैले मार्केटिङ थ्रुबाट जानु पऱ्यो भने प्रोसेस लाग्छ तपाईँको मार्केटिङ म्यानेजरसँग भेट कुरा गर
अनि त्यहाँ फेरि अब पैसाको कुरा आउँछ होइन म हमार ग्याङ पूरा हाई AK-47 धाई धाई जकरा जाई के हो बाई बाई कथी बाजी